यो हो काठमाडौँ केन्द्र स्थित शान्तिनगर र एकान्त कुना चोकको बीच भागमा पर्ने सडक निर्माणको पुल। यो ब्रिज कार्य यसरी किन रुकिरहेको छ त? सरकारी परियोजनाका विकासको हालत यस अवस्थामा गुज्रिरहेको छ भने ग्रामीण भेगका विकास निर्माणको योजनाको हालत के होला त? यति बेला सर्वसाधारण आम नेपाली जनताले जवाब खोजिरहेको छ। काठमाडौँ केन्द्रमा रहेको यस पुल निर्माणको जिम्मा कसले लियो, यस कम्पनीको ठेकेदार को हुन् भन्ने विषयमा कसैले अत्तो पत्तो र जानकारी छैन। सरकारी निकायले योजनाहरू पारित गरिरहँदा यसरी पारित गर्दै जाने र विकासका ढड्डा देखाउँदै जीर्ण अवस्थामा छोड्ने हो भने देशको विकासको गति कहाँनिर पुग्ला? सवाल जवाफ यहाँनिर उठेको छ। यो रोड निर्माण कार्य किन र कसका कारणले रोकियो भन्ने कुरामा कसैको ध्यान आकर्षण गएको छैन, तर जनताको पसिना बगाएर तिरेको करको यसरी चरम लापरवाही गर्दा पनि कसैलाई पनि मान्य हुने छैन। यसको जवाबदेहिता सरकार हुनैपर्छ। हेर्नुहोस्, यो बन्दै गरेको रोड 10 वर्षदेखि जीर्ण अवस्थामा छ, अलमल्ल अवस्थामा छ, अलपत्र परेको छ। यसको जिम्मेवार कसले लिने होला र को हुने होला? आम नेपाली सर्वसाधारणले यस विकास निर्माण परियोजनाको बारेमा जिज्ञासा राख्ने कि नराख्ने नेपाल सरकारसँग? कृपया यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गरिदिनुहोला, ताकि सम्बन्धित निकायले यस विकास निर्माणको योजनालाई गम्भीरपूर्वक ध्यानाकर्षण गरियोस्। धन्यवाद।